रचना उनलाई अचेल राम्ररी निद्रा पर्दैन। अनिन्द्राका रोगी भएका छन्। सुरुमा त उनले आफ्नो अनिद्रालाई सामान्य रूपमा लिएका थिए, तर पछि उनलाई यसले निकै दुःख देला जस्तो लाग्न थाल्यो। एक त राजनीति गर्ने मान्छे, त्यसै पनि सधैँ तनावग्रस्त, सधैँ चिन्ताग्रस्त। आराम भनेको त्यही राति निदाउँदा मात्रै हो, तर त्यही निद्रा नै हराएपछि स्वास्थ्यमा प्रतिकूल असर पर्ने नै भयो। यो कुरा उनले धेरै दिनसम्म कसैलाई भनेका थिएनन्। साह्रै भएपछि एक दिन उनले आफ्नी श्रीमती जगदम्बालाई भने, जगदम्बा, अचेल मलाई निद्रा नै पर्दैन। नमस्कार, म मिलन आचार्य। कार्यक्रम रचना वाचनको यो एउटा नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गरे। कार्यक्रमको उठानमा तपाईँले बुझिसक्नु भएको छ, आज रचना वाचनमा मैले भिन्नै खालको प्रयोग गर्ने निर्णय गरेर आएको छु। कार्यक्रम रचना वाचनको आजको अङ्कमा मैले दुईवटा एकदमै ओजपूर्ण कथाहरू लिएर आएको छु। निकै चर्चित लेखक एवं कथाकार नयनराज पाण्डेको निधाए जगदम्बा शीर्षकको कथा म सुरुमा वाचन गर्नेछु र यस पछाडि निकै मर्मस्पर्शी कथा लेख्नु भएको छ आदरणीय महेश पौड्यालले। मैले उहाँको त्यसपछि फुलेन गोदाबारी शीर्षकको कथा लिएर आएको छु। यहाँलाई कार्यक्रम कस्तो लाग्नेछ? कार्यक्रम सिद्ध्याएपछि तपाईँले मलाई सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला, किनभने तपाईँले चाहे जस्तो कार्यक्रम उत्पादन गर्नको लागि तपाईँको सल्लाहभन्दा ठुलो मेरो लागि अर्को केही कुरा हुन सक्दैन। अब भने कथा वाचनतिर लागौँ। साह्रै भएपछि एक दिन उनले आफ्नै श्रीमती जगदम्बालाई भने, जगदम्बा, अचेल मलाई निद्रा पर्दैन। साह्रै भएपछि उनले आफ्नै श्रीमती जगदम्बालाई भने, जगदम्बा, अचेल मलाई निद्रा पर्दैन। जगदम्बा पनि चिन्तित भइन्। पतिको सुख दुःखकी साथी, चिन्ता त पर्ने नै भयो। यद्यपि उनले पतिलाई दुःखमा उति साह्रो साथ दिनु परेन, किनभने पतिले भूमिगत राजनीति गर्दा उनको बिहे भएकै थिएन। बिहे त पति श्रवण कुमारले भूमिगत जीवन त्यागेर खुल्ला राजनीति गर्न थालेपछि भएको हो। खुल्ला राजनीति गर्न थालेपछि दुःख भन्ने कहाँ गयो र? सुखै सुख। प्रजातन्त्र आउन थालेपछि माननीय पनि भए, मन्त्री पनि भए, गाउँबाट सहरमा बसाइ सारियो। त्यसपछि राजधानीमै बिल्डिङ बन्यो, हाई सन्चो भइहाल्यो। त्यसैले राजनीति जगदम्बाको दृष्टिमा गजबको कुरा हो, लाभदायक। यसले नाम दिन्छ, दाम दिन्छ। तर श्रवण कुमारले निद्रा पर्न छाड्यो भनेपछि उनी पनि चिन्तित भइन्। उनलाई देशको बिग्रँदो आर्थिक अवस्थाले चिन्ता परेको हो र त्यसैले उनलाई अनिद्रो रोगी बनाएको हो भनेर सोधिन्। तर श्रवण कुमारले त्यो कारण होइन भने। देशमा फैलिएको हत्या हिंसाले गर्दा पो हो कि? जगदम्बाले सोधिन्। होइन, श्रवण कुमारले जगदम्बालाई आश्वस्त पारे। अनि किन त? जगदम्बालाई करै गरेर सोधिन्। त्यसपछि अप्ठ्यारो मान्दै श्रवण कुमारले आफ्नी अर्धाङ्गिनी जगदम्बालाई कोठाको छेउमा रहेको दराजमा देखाउँदै भने, जगदम्बा, मेरो अनिन्द्राको कारण ऊ त्यही दराज हो। किन डराउनु भएको? घर गहना रुपैयाँ पैसा त्यसमा कहाँ राखेकी छु र? सबै ब्याङ्कको लकरमा राखेको छु, जगदम्बाले आश्वस्त पार्न खोजिन्। तर त्यसमा किताबहरू छन् जगदम्बा, पुस्तकहरू छन्। अनि त जगदम्बा पनि चिन्तित भइन्। उनले पतिको कुरा र चिन्ता दुवै बुझिन्। हो पनि अचेल स्थिति खराब छ। देशमा अशान्ति छ। दिनदिनै मान्छे मर्ने, मारिने, समातिने, बेपत्ता हुने, बेपत्ता गराइने घटनाहरू भइरहेका छन्। घर घरमा सुरक्षा फौज पसेर खानतलासी गरिरहेका छन्। शङ्कास्पद कुरा फेला पारेमा केरकार गर्न थाल्छन्। बुझ्नु छ भनेर लिएर जान्छन् र त्यसपछि त्यसरी बुझ्नु छ भनी लगेको व्यक्ति फर्किन्छ कि फर्किँदैन कुनै ठेगान हुँदैन। जगदम्बा दराजमा माओका किताबहरू छन्, मार्क्स र एङ्गेल्सका किताबहरू छन्। विश्वका विभिन्न देशका राजनीतिक, आर्थिक, सामाजिक अनि सांस्कृतिक क्रान्तिका बारेमा लेखिएका किताबहरू छन्। बिपीका, पुष्पलालका किताबहरू छन्। यी सबै मैले भूमिगत कालमा जम्मा गरेर पढेका किताबहरू हुन्। पतिले भनेपछि जगदम्बालाई पनि किताबप्रति अगाध स्नेह जाग्यो। हो पनि कति माया गरेर, कति स्नेह गरेर, कति स्याहारेर राखेका छन् उनका पतिले ती किताबहरू।
कतिमा आफैले गाता र कभर पनि लगाएका छन्। यिनै किताबहरूका कारण उनका पति पनि यति चर्चित र बौद्धिक भएका हुन्। आफ्नो अध्ययन र त्यस अध्ययनबाट प्राप्त ज्ञानकै कारण उनी प्रतिभाशाली भएका हुन् र त्यही प्रतिभाका कारण उनी आफ्नो पार्टीका पोलिट ब्युरो सदस्य पनि भए, केन्द्रीय सदस्य पनि भए, सांसद पनि भए, मन्त्री पनि भए। तर कुनै दिन उनको घरमा खानतलासी भयो र यी किताबहरू भेटिए भने सुरक्षा फौजले उनलाई पनि शङ्का गर्न सक्छ। यो त माओवादी रहेछ भन्न सक्छ, बेपत्ता पार्न सक्छ। जगदम्बाको मुटु हल्लियो, आत्तिइन् उनी। यस्तो हुन नसक्ने कुरा पनि थिएन। फौजको अगाडि म यस्तो म उस्तो भन्नुको के अर्थ? उनीहरूलाई शङ्का लाग्यो, पुग्यो। अरू तर्क उनीहरूलाई काम लाग्दैन। फेरि त्यसमाथि पनि यसै पनि कम्युनिस्ट। जगदम्बाले पनि हालसालै एउटा व्यक्तिले भनेको सम्झिन्। त्यस व्यक्तिको बनाइमा सबै कम्युनिस्ट उस्तै हुन्, कोही नरम, कोही कडा। कोही भूमिगत राजनीतिमा कुनै संसदलाई प्रयोग गरेर पनि गणतन्त्र प्राप्त गर्न सकिन्छ भन्ने, कुनै हतियारकै आधारमा मात्र सत्ता प्राप्त हुन सक्छ भन्ने ठान्ने। तर अन्त्यतः उद्देश्य उही, गणतन्त्र, बस बाटो फरक। जगदम्बाको चिन्ता बढ्यो, श्रवण कुमारको अनिद्रा बढ्यो। अनि धेरै चिन्तन मनन गरेपछि जगदम्बाले समस्याको समाधान सोचिन्। यी किताबहरू कुनै पुस्तकालयलाई दान दिउँ। किताबको सदुपयोग पनि हुन्छ, हाम्रो चिन्ता पनि हट्छ। तर कसैले यी किताबहरू राख्ने मान्छे मै हुँ भनेर कुरा लगाइदियो भने? श्रवण कुमारले शङ्का व्यक्त गरे। चिन्ता फेरि यथावत भयो। तर यसपटक श्रवण कुमारले नै समाधान निकाले। यी किताबहरू बारीमा लगाउँ र खाल्डो खनेर गाडिदिउँ। जगदम्बा पनि यस आइडियाबाट प्रभावित भइन् अनि यो काम आजै राति सम्पन्न गर्ने सल्लाह भयो। राति उनीहरू बारीमा गए। अँध्यारो थियो, अरूलाई शङ्का नहोस् भनेर बाहिरको बत्ती पनि बालेनन्। बस जगदम्बाले एउटा सानो टर्च बालिन् र त्यही टर्चको उज्यालोमा शरण आफैले खाल्डो खन्न थाले। बेला बेलामा माटो खोस्रिन जगदम्बाले सघाइन्। अन्त्यमा खाल्डो तयार भयो। खाल्डो हेर्दा लाग्थ्यो श्रवणले कसैलाई गाड्नकै लागि खाल्डो तयार गरिरहेका छन् र कुनै दाह संस्कारको तयारी गर्दैछन्। श्रवण कुमारले दराजभरिका किताबहरू बोरामा कोचेर बारीमा ल्याए। केही त घरैका राख्दा पनि फरक पर्दैनन्। श्रवणले यसो भनेपछि जगदम्बाले टर्च बालेर हरेक किताबको शीर्षक हेर्दै छुट्याउँदै शरणलाई दिन थालिन्। शरण महोदयले तिनलाई एक एक गरी खाल्डोमा हाल्न थाले। सुरुमा माओ, मार्क्स, एङ्गेल्सका किताबहरू खाल्डोमा हाले। त्यसपछि क्रान्तिकारीका जीवनीको किताब पनि खाल्डोमै हाले। विश्वका विभिन्न देशका क्रान्ति, जनक्रान्ति सम्बन्धी कृति पनि खाल्डोमा हाले। यो त गौरी खण्डपा काव्य रहेछ, के गर्ने? जगदम्बाले टर्चको उज्यालोमा किताबको शीर्षक हेर्दै सोधिन्। त्यो राख, राष्ट्रकविको हो। उनको किताब घरमा राख्दा केही फरक पर्दैन। शरणले भनेपछि जगदम्बाले मालती मङ्गले, देवकाटाको मुनावदन, लेखनाथको तरुण तपसी, पिञ्जडाको सुङ्गालाई पनि एक छेउमा राखिन्। सजाउन काम लाग्छ सोचेर। भानुभक्तको रामायण, बधु शिक्षा, मोतीरामको गजल सङ्ग्रह पनि शरणले आफैले छेउमा राखे। खाल्डोमा पर्न दिएनन्। बिपी कोइरालाको त पुरै सिरिजै रहेछ, के गरौँ? जगदम्बाले सोधिन्। समय ठिक छैन, यसलाई पनि खाल्डोमै पुरौँ। त्यसपछि 3 घुम्ती, सुम्निमा, नरेन्द्र दाई, मोदी आइन, हिटलर र यहुदी, जेल जर्नल, आत्मवृत्तान्त सबैलाई खाल्डोमा हालियो। पारिजात दिदीको के गर्ने? जगदम्बाले फेरि सोधिन्। आहा, के राख्नु? ल्याऊ, खाल्डोमै हालौँ। शरणले पारिजातका कृतिहरू पनि खाल्डोमा हाले, सिरिजको फुल बाहेक। त्यसपछि उदयनन्द अर्ज्याल, खिमनाथ शास्त्री, कोमलनाथ अधिकारी, चक्रपाणी चालिसे, चाँदनी शाह, बालकृष्ण सम, भीमनिधि तिवारीका किताबहरू साइडमा राखेर युद्धप्रसाद मिश्र, सिद्धिचरण श्रेष्ठ, ध्रुवचन्द्र गौतम, दहचा गोतामे, शैलेन्द्र साकार, नारायण ढकाल, विमल निवार, राजव, श्यामल, पूर्णविराम, पुरुषोत्तम सुवेदीका किताबहरू खाल्डोमा हाले। छिन्नलता, दैवज्ञराज नेउपाने, धरणीधर कोइराला, टुकराज, पद्मराजका किताबहरू राखे र बासु शशी, कृष्णभक्त श्रेष्ठ, उपेन्द्र श्रेष्ठ, ध्रुव सापकोटा, मनु ब्राजाकी, भाउपन्थीका किताबहरू खाल्डोमा फाले। रुद्रराज पाण्डेको रूपमती राखे। लीलाबहादुर छेत्रीको बसैँ राखे। लोकेन्द्र बहादुर चन्दका सबै किताब राखे। पृथ्वीनारायण शाहको दिव्य उपदेश पनि राखे। मनुस्मृति, शुक्रनीति, चाणक्य नीति पनि राखे। तर भूपी शेरचन, गोपाल प्रसाद रिमाल, शङ्कर लामिछानेलाई पनि खाल्डोमै हाले। गणेशमानको आत्मकथा फाले र बहादुर शाहको जीवनी राखे। हंसराज गोल्छाको कर्मवीरको अन्तिम यात्रा भन्ने किताब रहेछ। श्रवण कुमारले त्यसलाई खाल्डोमा झन्डै हालेका। हत्तपत्त उठाएर भने, यसलाई त गाता लगाएर राख्नुपर्छ जगदम्बा।
त्यसपछि क्षेत्र प्रताप अधिकारी, कञ्चन पुडा सैनी, दैवज्ञ राज नेउपाने, दिनेश अधिकारीलाई पनि जतनका साथ राखे। कमल दीक्षित, वासुदेव त्रिपाठी, वासुदेव लुइटेललाई पनि उनले सम्हालेर एक छेउमा राखे। विक्रम सुब्बा, अशिष मल्ल, विष्णु विभु घिमिरे, ललिजन, रवि प्राञ्जल, राजेन्द्र पराजुलीका किताबहरू पनि खाल्डामै हाले। नरेन्द्र प्रसाई, इन्दिरा प्रसाईका पनि रहेछन् नि। जगदम्बाले अँध्यारोमा रङ्गीन र चिल्ला किताबहरू हेर्दै सोधिन्। राख्ने शरण महोदयले हत्तपत्त भने। पत्नी जगदम्बाले पनि पतिको आज्ञा सिरोपर गर्दै ती किताबहरू बेग्लै राखिन्, सम्मानपूर्वक। भीम खरेलको जी शाह सम्बन्धी किताबसँगै, अर्थात् पुस्तकहरूसँगै। विमल कोइराला राखे, विष्णुप्रसाद दिताल राखे, श्रीधर खनाल, श्यामदास वैष्णव पनि राखे। मन्जुलका नयाँ किताबहरू राखे, पुरानो खाल्डोमा हाले। नर शमशेरको जीवनीलाई पनि सम्हालेरै राखे। रमेश विकल फाले, ऋषिराज बराल फाले। गणेश रचिकका गीतहरू राखे। रामेश रायनका फाले। आहुति अग्निशिखा, अमरगिरी, अमर शाह फाले र राखे योधीर थापा, प्रकाश कोविद, वसन्त र सुभाष। मनु ब्राजराकी फाले, म बिबी शाह राखे। सञ्जय थापा फाले, प्रदीप नेपाल राखे। मन्जु बेन्जु, माया ठकुरी, श्रेष्ठ प्रिया पत्थर, सङ्गीता स्वेच्छा, मेरिना स्मृति, उषा लोहनी राखे। भुवन ढुङ्गाना फाले, जलेश्वर श्रेष्ठ फाले, पुष्पलता राखे। कुन्ता शर्मा फाले। समकालीन चिन्तन, समर्थक समालोचना र समकालीन राजनीतिका विश्लेषणहरूलाई खाल्डोमा हाले। मनोरञ्जन, चुड्किला र कामशास्त्र राखे। प्रेरक जीवनी फाले, प्रायोजित इतिहास राखे। किताबले खाल्डो भरियो, त्यसमाथि माटो पुरेर खाल्डो पुरै छोपियो, अनि दुवैले खाल्डोमाथि माटो तह लगाएर मिलाए। अब त्यहाँ हेर्दा भर्खरै मात्रै किताबहरूको दाह संस्कार सम्पन्न गरिएको थियो जस्तो लाग्दैन थियो। र त्यसमाथि जगदम्बा र श्रवण कुमारले रोपे कपाली नर्सरीबाट हिजो भर्खर किनेर ल्याएको लाली गुराँसको बिरुवा। यहाँ लाली गुराँस फुल्लाएर जगदम्बालाई थोरै शङ्का व्यक्त गरिन्। फुल्छ नि, किन नफुल्नु, अब यहाँ लाली गुराँस नै फुल्छ, श्रवण कुमारले धेरै आत्मविश्वासका साथ भने। दराजको एक खण्डमा राख्न मिल्ने किताबहरू सजाएर राखिन् जगदम्बाले। त्यसभन्दा माथिको खण्डमा आफ्नो चोलो र पेटीकोट राखिन्। अर्को खण्डमा मेकअपका सामानहरू राखिन्। एउटा खण्डमा आफ्नो नयाँ साडी, श्रवण कुमारको नयाँ दौरा सुरुवाल कोट राखिन् र भनिन्, यसपालि यही लुगा लगाएर दरबारमा दसैँमा टिका थप्न जानुपर्छ। रात मजाले गाढा थियो। सिँढीमा चाँदनी शाहका मधुर गीतहरू मधुरो मधुरो सुन्दै जगदम्बा र श्रवण कुमार फेरि सुत्ने तर्खर गर्न थाले। दुवैलाई मिठो निद्राले छोप्न थाल्यो। ए हजुर, निदाइसियो, जगदम्बाले सोधिन्। निदाए जगदम्बा, श्रवणले जवाफ दिए। अब पालो भएको छ महेश पौड्यालको कथा, त्यसपछि फुलेन गोदाबारीको। हाम्रा घरमा कुनै पनि चाड विशेषमा अनिवार्यत उपस्थिति रहने पाहुनामध्ये एउटा थियो पुङ्गिन। हामीले दिवंगत भतिजाको स्मृतिमा गोदाबारीको एउटा बगैँचा बनाउँदै गरेको बखत ऊ हामीसँगै थियो। जब त्यो सम्पूर्ण बगैँचा पहिलोपल्ट फूल र आफ्नो कुमारित्व वंशको बसन्तमा उन्मत्त थियो, ऊ हामीसँगै थियो। आमा भन्नुहुन्थ्यो, कति उज्यालो अनुहार स्मराको, मलाई त यो गोदाबारी फुल जस्तै लाग्छ। हजुरबुवाको निधनपछि जब हामीले त्यो बगैँचा जोतेर बारी बनाउने निधो गऱ्यौँ, ऊ हामीसँगै थियो। त्यसपछि ऊ कहिल्यै हामी कहाँ आएन। गोदाबारीसँगै गयो ऊ पनि। सामाजिक सद्भावका अतिरिक्त केही विशिष्ट कारणहरू थिए यसका। हाम्रा काकाको साथी त ऊ हो नै, तर त्योभन्दा बढी ऊ कहिल्यै नसकिने कथाहरूको एउटा अक्षय अभिलेख थियो र सधैँ ती कथाहरू सुनिदिने श्रोताको खोजीमा हुन्थ्यो। ऊ एकल यात्री थियो जिन्दगीमा र ऊभित्र उकुस मुकुस हजारौं कारुणिक कथाहरू थिए। उसलाई श्रोता चाहिन्थ्यो र हामी सधैँ तयार रहन्थ्यौँ उसका कथा सुन्न। यसै पनि अलिअलि साहित्यको स्पर्श पाएको घर थियो हाम्रो। बुबा गाउँकै सही एउटा स्कुलको साहित्यको शिक्षक भएकोले हामी स्वतः साहित्यतिर तानिएका थियौँ। मैले उसलाई अन्तिम पटक देखेको डिसेम्बर महिनामा थियो, क्रिसमसको 2 दिनपछि। त्यस दिनको उसको आगमन दुईटा कारणले विशिष्ट बन्न पुग्यो। पहिलो, उसले हामीलाई आँगै सिरिङ्ग हुने खालको कथा सुनायो र दोस्रो, त्यसपछि ऊ कहिल्यै फर्केर आएन। हामीसँग उसलाई सोध्न भनेर साँचेका धेरै प्रश्नहरू हुने गर्थे।
तर हामी कहिल्यै सोध्दैनथ्यौँ। ऊ साह्रै प्रिय लाग्थ्यो र प्रियजनलाई प्रति प्रश्न सोधिँदैन। मानिसहरू भन्थे उसको माथि डाँडातिरका आदिवासीहरूको भूमिगत सङ्गठनहरूसँग सम्बन्ध छ र तल बेसीतिरका आदिवासीसँगको जातीय युद्धमा उसको संलग्नता छ। डाँडाकाहरूले पुरै पहाड ढाकेका थिए र बेसीकाहरूले राज्य भनेको तल मैदानको जङ्गली इलाका थियो। बीचमा आप्रवासी नेपालीहरूको बाक्लो बसोबास थियो र दुई युद्धरत समुदायका बीचमा उनीहरू अचानो बन्थे, गरी शान्ति स्थापक बन्थे। ती नेपालीहरू हामी लगायत आप्रवासी भएका कारण युद्धमा कतै पनि संलग्न थिएनन्। हामी सबैका साथी थियौँ र कसैका बैरी थिएनौँ। ऊ बेला बेला हामीसँग राजनीतिक दर्शनका कुरा पनि गर्थ्यो र हामीलाई खुल्दुली लाग्थ्यो। बिहेबारी पनि नगरेको, घर नभएको, समाज र राज्यसँग खासै सम्बन्ध पनि नभएको त्यस्तो एक्लो पिपललाई किन चाहिएको हुँदो राजनीतिक दर्शन? उसले किन ब्रह्मचारी बस्नु परेको? त्यो पनि थाहा थिएन हामीलाई। प्रश्न धेरै थिए तर कहिल्यै सोधेनौँ। अब त ऊ गयो र हाम्रा प्रश्नहरू हामीसँगै रहे। उसको ठुलो बाटुलो निधारले भन्थ्यो ऊ धेरै भाग्यमानीहरूमध्येमा हुनुपर्छ। उसको ठुलो बाटुलो निधारले भन्थ्यो ऊ थोरै भाग्यमानीहरूमध्ये हुनुपर्छ। घटनाहरूलाई जब ऊ भावनासँग गाँसेर भन्थ्यो उसका आँखीभौँ बडो उत्सुकताका साथ तलमाथि गर्थे। ती आँखा सधैँ ठुला र कौतूहलपूर्ण, गहिरो मानवीय संवेदनाका घर थिए। हामीलाई त्यति कुरा थाहा थियो उसले अनुहारमा सधैँ फुलिरहने एक वृद्ध हाँसो हेर्दा उसमा ईश्वरीय गुणहरू भएको भान हुन्थ्यो। उसको अनुहारमा सधैँ फुलिरहने एक मृदु हाँसो हेर्दा उसमा ईश्वरीय गुण भएको भान हुन्थ्यो। यति हुँदाहुँदै पनि ऊ बन्दुकधारी, भूमिगत, छापा मार्थ्यो। हामीले बुझ्न नसकेको एउटा रहस्यमय पहेली। हामीले यो थाहा पाए पनि ऊ किन कहिलेकाहीँ हामी कहाँ मध्यरातमा र कहिले अरू बेला प्रहरीका पिछा छलेर लुक्न आएको कुराले पुरापुरी जानकारी हामीलाई हुने गरेको भए तापनि कहिल्यै पुलिसलाई पोल लगाइदिने काम गरेनौँ। हामीले उसको बन्दुक, गोली र हातगोलाहरू पनि देख्यौँ, तर हामीलाई थाहा थियो ती हाम्रा विरुद्ध प्रयोग हुने छैनन्। त्यसैले उसको गोपनीयतामा हस्तक्षेप गरेनौँ। त्यस वर्षको क्रिसमस चिसो रह्यो। सिमसिम पानीले सबै वातावरण भिजेकोले खासै उत्साहजनक रहेन समय। हिउँ परेर यसै पनि कठ्याङ्ग्रिएका जिउहरू अझ चिसिए जाडोमा। मानिसहरू खासै घर बाहिर निस्किएनन्। पहाडमाथि र तल मैदानमा गिरिजा घरहरूमा मध्यरातमा माइकले फुकिरह्यो, हालेलुया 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 हालेलुया। मध्यरातमा माइकले फुकिरह्यो, हालेलुया हालेलुया। करुणाको प्रचार गर्ने इसाई धर्मका विश्वासीहरू त्यस गाउँको दायाँ बायाँ बस्तीमा जमाएर बसेका थिए। बीचमा थिए आप्रवासी, जसमा अधिकांश अविश्वासीहरू थिए। त्यस सालको क्रिसमस अन्य क्रिसमसभन्दा बढी चिसो भएको अनुभूति भइरहेको थियो सबैलाई। आफू त सानै बालक थिएँ त्यो बेला, तथापि हाम्रो खलक त्यस ठाउँमा सदियौँदेखि बस्दै आएको थियो। मेरा अग्रजहरूबाट त्यति सकसपूर्ण चिसोको कथा मैले कहिल्यै सुनेको थिइनँ। चिसो असाध्यै थियो र त्यसै बेला पानी पर्नाले हिमपात बढेर ठिरो अकल्पनीय नै भएको थियो। तर त्यो चिसोभन्दा अकल्पनीय त अघिल्लो रातको कहाली लाग्दो अनुभव थियो। डाँडाकाहरूले बेसीकाहरूको गिर्जाघरमा मध्यरातमा आक्रमण गरेछन्। 27 को हाराहारीमा रेटेरै छिनालेको भन्ने सुनियो, जसमा महिला र नाबालकहरू पनि थिए। रातैभरि सुनिएको थियो गोली चलेको आवाज। हातगोला र बारुदको विस्फोटले अघि पछि शान्त रहने आकाशलाई छिया छिया पारिदिएको थियो। सौभाग्यले मानिसहरू रोएको आवाजले हामीसम्म आइपुगेन, कारण दूरी अलि लामै थियो। रातभरि जागा रह्यौँ, झिमिक्क निदाउन सकेनौँ। अनि बिहानी आयो तापक्रम र डर दुवैमा चिसोपन लिएर। एउटा गिर्जाघरमा प्रार्थना गरिरहेका विश्वासीहरूलाई अर्को जातका विश्वासीहरूले नै सोत्तर पारेर मारेका थिए। एउटा गिर्जाघरमा प्रार्थना गरिरहेका विश्वासीहरूलाई अर्को जातका विश्वासीहरूले नै सोत्तर पारेर मारेका थिए। उज्यालो भइसकेपछिको कुरा हो। पुङ्गिन त्यस दिन पछाडिको ढोकाबाट पसेको थियो हाम्रो घरमा।
उसको कपालभरि माटो लागेको थियो र ओभरकोट पुरै भिजेको थियो। कम्बेट जुत्ताभरि चिप्लो माटो पोतिएको थियो। कार्गो झोलाको उजिन्डोबाट सुकेको गोदावरीको एउटा सानो हाँगो उँभोतिर लत्रिएको देखिन्थ्यो। चिसो र निर्जीव निशब्द ऊ अघिल्लोको डिलतिर बढ्यो र 90 डिग्रीको कोणमा आफ्ना दुवै गोडा फ्याँ पारेर बस्यो ताकि गोडा र नितम्बसम्म एकैचोटि सुकाउन सकियोस्। आज मसँग अहिलेसम्मकै दुःखद कथा छ, उसले भन्यो। हाम्रा आँखामा भरिएको सम्भावित कौतूहलतालाई अध्ययन गर्दै हामी उसको नजिकै घुस्रियौँ। हामीलाई सधैँ लाग्थ्यो कथावाचकको जति नजिक बस्यो कथा उति नै रोचक हुन्छ। ऊ त्यति आनन्दित देखिएको थिएन त्यस दिन। युद्ध त जितेको थियो उसको समूहले, तर केही अवश्य हारिएको थियो। हामीले त्यो अनुभव सहजै काट्यौँ। 6 जना पुरुष र 4 जना महिलालाई छ्याप्प काटेर 2 छ्याक बनाउँदा पनि मलाई केही लागेन। केही बालबालिकाहरू कति थिए म ठ्याक्कै भन्न सक्दिनँ। एकै प्रहरमा डाले। मलाई केही जस्तो पनि लागेन। ऊ एक सत्य कथा भनिरहेको थियो। धिक्कार होस् उसको सत्य कथालाई। उत्कृष्ट कथा त तिनै हुन् जुन सुरु हुन्छन् एका देशमा एकजना राजा थिए भनेर। राम्रा कथा त ती हुन् जसको अन्त्यमा भनिन्छ अनि त्यसपछि उनीहरू आनन्दपूर्वक जीवन बिताउन थाले। हाम्रो घरमा हत्या, हिंसा, रगत र मृत्युका यथार्थवादी कथालाई हामीले राम्रो कथा मान्न सकेनौँ र अन्त्यमा जब त्यो मोडमा पुगे म एक्कासी ऊ भावुक बन्यो। भैँतिर हेर्न थाल्यो। बलिद र आँसुका धारा खसाउन थाल्यो। उसका गालाको बाटो हुँदै साँच्चीकै आँसु बगेर भैँमा एउटा सानो अश्रु तलाउ जम्बियो। सधैँ खुसी देखिने पुङ्गिन रोएको यो पहिलो घटना थियो हाम्रो लागि। मिरमिरेको समय लगभग बिहानै भइसकेको बेलासम्म भनौँ 1-2 जना अपाङ्ग र लाटा गाँडाको रोदन बाहेक दुश्मनको बस्तीमा केही पनि बाँकी रहेन। हामीले त्यो गाउँलाई पुनः ध्वस्त पारेका थियौँ। एउटा समुदायलाई नै सखा पारेका थियौँ हामीले भ्रूण समेत। भविष्यमा फेरि सन्तान वृद्धिका लागि कुनै पनि सम्भावना मेटाइदिन हामीले कुनै पनि सभालङ्ग पुरुषलाई जिउँदो छाडेनौँ। हामीले जित्यौँ र गायौँ हालेलुया, भगवानको नाममा, भगवानका पुत्रका नाममा र हो पवित्र भूतका नाउँमा। हाम्रो घरमा बिहानको चिया खाने बेला भएको थियो। मौसम निकै चिसो थियो। आमाले सबैलाई चिया पस्किनु भयो। उसलाई पनि 1 कप दिनुभयो, तर उसले अस्वीकार गर्यो। हामी लास हेर्न चाहन्छौँ, हाम्रा दुश्मनहरूका लास, ईश्वरका दुश्मनहरूका लास। हाम्रो त पवित्र युद्ध थियो र प्रभुले नै हामीलाई यसको निर्देशन दिनुभएको थियो। हामी सबै शान्त चिन्तनमा थियौँ। हामी 16 जना बन्दुकधारी थियौँ, तर 300 भन्दा धेरैको गाउँलाई हामीले सखा पार्यौँ। मेरो नाउँमा कति लास परे म त्यो गन्न चाहन्थेँ। त्यो कथा थिएन। हामी त पारीहरूको प्रतीक्षामा थियौँ। हामी एक ऋषिको आगमन कुरिरहेका थियौँ जसले एक गरिब गाउँलेलाई केही मन्त्र सिकाउनेछन् र त्यही मन्त्रको बलले त्यो गाउँले सुन चाँदी र वैभवले सम्पन्न हुनेछन्। हामी प्रेमी प्रेमिकाको मिलनका लागि अधीर बनिरहेका थियौँ। उनीहरूको आफ्नो घर बन्ने क्षण पर्खिरहेका थियौँ। हामी घोडाले दुलहीलाई लिएर आकाशमा उडिरहेको क्षणको कथा सुन्न लालायित थियौँ। पुङ्गिनले हामीलाई सुनाइरहेको कथा कथै थिएन। यो त हास्य व्यङ्ग्य थियो सायद। 10 जना वयस्कहरूको लास मैले गने, 6 पुरुष 4 महिला। छेउछाउ छरिएका थिए बेवारिस हात, गोडा, शिर नरहेका शरीरहरू, टाउकाहरू र चोक्टा भएको मासु। मैले तिनीहरूको गणना मेरै खातामै गरेँ र भने म एउटा वीर हुँ। तर जब म त्यो क्षणमा आइपुगेँ, आँसु, अविरल आँसु, पुङ्गिन र आँसु, अति यथार्थवादी अपत्यारिलो संयोजन। पुङ्गिन रुने मान्छे पटक्कै होइन, उसका आँखामा आँसु हुनै सक्दैन। तर यहाँ त थिए आँसु उसकै आँखामा। हो, आँसु नै हुन्थे। छ्याङ्ग भइसकेको थियो उज्यालो। तपोन गाउँमा भालेहरूको शासन चलिरहेको थियो त्यसबेला। उनीहरू निर्वाध बासिरहेका थिए, कसैको परवाह नै नगरी। हामीले ती डाकोहरूलाई स्वागत गर्यौँ। घाम पनि हाम्रो विपक्षमा थिएनन्, उनी हाम्रा अनुज नै थिए। आखिर प्रभु यीशुले देखेको घाम पनि यिनै त थिए। हामीले पूर्वको
लालिमालाई स्वागत गर्यो। घामले छरेका सिन्दुरहरूलाई अङ्कमाल गर्यो। एकैछिनमा उज्यालो छायो र त्यस गाउँबाट हिँड्यो। वास्तविक विजेता थियो। कसैको डर थिएन। डरछेरुवाहरूलाई बाटोको साथी चाहिन्छ। मैले एक्लै हिँड्ने निदो गरेँ। पुङ्गिन अगेनोको अत्यन्तै नजिक बसेको थियो। उसको भिजेको कोटको बाफ उडिरहेको थियो निरन्तर। त्यो बाफ धुवाँ जस्तै देखियो। हामी केटाकेटीले मजाले हेऱ्यौँ त्यो धुवाँलाई। त्यस गाउँबाट 100 मिटर जति तल इराङ नदीको तिरैतिर जाने बाटोमा एउटा ठुलो पत्थरभित्र बनेको ओडारमा मैले एउटा रातो च्यादरको छेउ देखेँ। म शान्त उभिएँ र बडो ध्यानपूर्वक हेरेँ। गुफाभित्र कुनै प्रकारको आवाज आइरहेको थिएन, तर मैले पक्का गरेँ त्यो च्यादर हल्लिरहेको थियो। सायद उसका हात हल्लिरहेका थिए। नकोरिएको कपालको केस जस्तै देखिने केही हल्लिरहेको मैले देखेँ। त्यो गुफाभित्र हलचल थियो। अहिले भने पुङ्गिनको कथा हास्य व्यङ्ग्य जस्तो लागेन हामीलाई। हाम्रा ओठहरू बन्द थिए, आँखा टटकारो तरिकाले खुलेका थिए। जब म गुफाको मुखमा पुगेँ, मैले एउटा खुट्टो ढक्क राखेँ त्यहाँनिर, युद्धको बुट बोकेको खुट्टो। जब म गुफाको मुखमा पुगेँ, मैले मेरो एउटा खुट्टो ढक्क राखेँ त्यहाँनिर, युद्धका बुट बोकेको खुट्टो। बुटमा माटो प्रशस्तै लागेको थियो। त्यहाँभित्र जोसुकै भए पनि मेरो खुट्टो देखोस् भन्ने अभिप्राय मेरो थियो। म धेरै बेर उभिएँ त्यही मुद्रामा। केही बेरपछि एक अबोध शिशुको आवाज सुने, आमा। म केही न्युरिएँ र चिहाएँ गुफाभित्र। मेरो आँखा एक जोडी नारी आँखासँग जुध्यो। उसका आँखामा टल्किरहेको थियो भय, मृत्युको। उसले सिधै मेरा आँखामा हेरिनेसरी जसरी चिलले चल्ला घेरिरहँदा कुखुरी आमाले हेर्छे। म अझ न्युरिएँ र भित्र हेरेँ। उसको काखमा एउटा कलिलो शिशु थियो। छोरी थिइन् ती, शान्त र अभाग। लाग्यो भर्खर तोती बोली फुटेकी ती बालिकालाई पनि त्यो समयको गम्भीर्यताको हेक्का थियो। मैले निरन्तर हेरिरहेँ। आहा, कस्तो अलौकिक सौन्दर्य! सृष्टिको एक अनुपम छटा। उनको डराएको अनुहारमा देखिएको भयका रेसाहरू कुनै सुन्दर कलाकृतिमा कुचिकारले भरेका रेसाहरू जस्ता देखिन्थे। हो, ती आँखा गहिरो अर्तनादले भरिएका थिए। ती बाहिरतिर हेरिरहेका थिए त्रासको पर्दाबाट। तिनीहरू वास्तवमा अनन्ततिर हेरिरहेका एकजोडी निर्दोष आँखा थिए। मेरो मुटुभित्र मायाको लाभा उठेर आयो। करुणाको हिमपैरो पग्लेर मेरो छातीको बाटो उठ्दै झर्यो। हो, उनीप्रति माया उम्लेर आयो म भित्र। उनी एक आमा थिइन्। मेरी पनि त आमा छिन् घरमा। मेरी आमा 85 वर्षकी छिन्। आजभोलि उनी एक नाबालिका जस्तै देखिन्छन्। त्यसैले सुन्दर पनि। सबै आमाहरू सुन्दर हुन्छन् त्यसो त, तर मेरी आमा संसारकी नारीहरू मध्येमा सबैभन्दा राम्री हुन्। हो, उनी एक आमा थिइन्। त्यसैले मलाई उनको माया लागेको हुनुपर्छ। आमाहरू हामीलाई जीवन दिन्छन् र संसार देखाउँछन्। तर उनी त दुश्मनकी आमा थिए। दुश्मनका आमा पनि त आमा हुन्छन् कि हुँदैनन्? मलाई थाहा भएन। मलाई त्यो कुरा कहिल्यै थाहा थिएन वास्तवमा। जे होस्, मैले उसलाई बचाउने निर्णय गरेँ। पुङ्गिन रोकियो। उसले पानी माग्यो। आमाले गिलासभरि पानी दिनुभयो उसलाई। उसले एकै गुड्कोमा सबै पानी खाइदियो अनि कथा अगाडि बढायो। म तपाईँलाई मार्दिनँ। तपाईँकी नानीलाई केही चाहिन्छ? मैले सोधेँ। उनले मेरो कुरा बुझिन। हामी छुट्टा छुट्टै भाषा बोल्थ्यौँ। मेरो कुरा सुन्दा उनलाई के लाग्यो त्यो भगवान जान्नु। उनी एक्कासी त्यो ओढारबाट बाहिर उफ्रिन् र मेरा पाउमा समातेर करुण विलाप गर्न थाले। आमा रुन थालेपछि नानी पनि डरले काहलिएको आवाजमा आमाभन्दा बढी उच्च स्वरमा रुन थाली। बिहानीको मुर्दा शान्ति एक्कासै खलबलियो। अनि त अरू लडाकुहरूलाई के चाहियो? मलाई जस्तै उनीहरूलाई पनि दुश्मनको रोदन प्यारो लाग्थ्यो। वास्तवमा उनीहरू यस्तै यस्तै रोदनका निर्माताहरू थिए। हाम्रो पल्टनको कमान्डर एक्काइ खोइ कताबाट हुफुत्त हाम्पालेर आइपुग्यो र आफ्नो नाङ्गो तरबारको टुप्पा ती महिलाको मुख छेउमा पुर्यायो। मलाई त्यही नजिकै दुश्मनको खुसामत गरिरहेको देखेर उछक्क पर्यो। हो, बाइबलमा थियो करुणाको पाठ, तर त्यो दुश्मनप्रति भएको खण्डमा स्थगित गर्न सकिने कुरो सिकेको थियो उसले र मैले पनि। एक्काइमा आँखामा शङ्का र निराशा दुवै पढेँ मैले। उसले हाम्रो प्लाटुन प्रमुखलाई अब निश्चित रूपमा पोल लगाउनेछ र मलाई धोकेबाज र नस्लीय सिद्ध गर्नेछ। हो, मलाई ती आमाको माया लागेकै हो र नानीको अझ बढी। तर छापामार समूहमा मेरो विगत पनि मलाई माया लाग्थ्यो।
मेरो राम्रो करतुतहरूको कथा, मैले पाएका त्यति विधि पुरस्कार र सम्मान, स्याबासी र दाहपरको माया, वास्तवमा आफ्नो समूहको प्रतिबद्धता र कर्तव्यपरायणताको पर्याय नै रहिआएको हुँ म। मलाई त्यस इतिहासको पनि त माया थियो। हे यो के तरिका हो तेरो? हे काई ममाथि कनियो। मैले बुझेँ उसको गालीको आशय। हजुर सर, मैले भने र आफ्नो वफादारी सिद्ध गर्न एकपटक बुर्क उफ्रिएर चलाएँ तरबार, एकै प्रहारमा आमा छोरी। त्यसपछि पुङ्गिन आफै भैमा लड्यो। उसले भन्ने कथा सकियो। यो कथा हुनै सक्दैन, यो कलङ्क हो। पुङ्गिन त्यो रात हाम्रै घरमा बस्यो। बिहान हामी उठ्नु अगावै ऊ हिँडिसकेको थियो। त्यसपछि ऊ कहिल्यै फर्केर आएन। पछि सुनियो सेनासँगको दोहोरो भिडन्तमा ऊ मारियो रे। यता घरमा हामीले गोदाबारीको फूल जोत्यौँ। त्यसपछि फुलेन गोदाबारीको।